भिडियोमा हामी फेरि क्लास 10 को लागि अर्को भिडियो लिएर आइसकेका छौँ जुन चाहिँ म्याथमेटिक्सको एरिथमेटिक मिन बिट्विन टु नम्बर्सको एक्सरसाइज हुनेछ जहाँ चाहिँ हामी सिक्वेन्स एन्ड सिरिज गरिँदैछ। ठिक छ, अब हामी यो एक्सरसाइज चाहिँ ढिला नदिने स्टार्ट गरौँ है त। अब यहाँ हेरौँ क्वेसन नम्बर 6 को आईमा जाउँ। 6 को आई भनेर दुईटा त्यो 6 को आई हो फर्स्टको अनि यो चाहिँ 6 को आई हो है। जहाँ चाहिँ 6 को आईमा चाहिँ के दिएको छ भन्दा फेरि गिभन यहाँनिर हेर्न सकिन्छ, क्वेसनहरू स्क्रिनमा नि आएको छ। ठिक छ, क्वेसनहरू हेर्ने स्क्रिनमा फाइन्ड द भ्यालुज अफ ए बी एन्ड सी इफ 19 a, b, 14 etc भनौँ न 19 a b अनि 14 and c आर इन एपी भनिदिरहेछ। भन्न खोजेको यो चाहिँ एरिथमेटिक प्रोग्रेसनमा छ अरे। एरिथमेटिक प्रोग्रेसनमा छ भनेपछि त हामीलाई थाहा छ। यदि थाहा थिएन अथवा यहाँ क्वेसनले एपी भनिदिएको थिएन एएस भनिदिएको थिएन भने चाहिँ हामीलाई के हुन्थ्यो भन्दाखेरि हामीलाई यहाँनिरको यो बिचको जुन कमन रेसियोको कुरा हुँदैन, कमन डिफरेन्स अथवा कन्स्टेन्ट टर्म चाहिँ इक्वल नहुन पनि सक्ने अवस्था अथवा भनौँ न इक्वल नहुन नि सक्थ्यो। तर क्वेसनले के भन्थ्यो एरिथमेटिक प्रोग्रेसनमा छ भन्थ्यो। एरिथमेटिक प्रोग्रेसन भनेको के त भन्दाखेरि एरिथमेटिक प्रोग्रेसन भनेको त अब हामीलाई थाहा छ जहाँनिर चाहिँ यस्तो सिक्वेन्स हो एरिथमेटिक प्रोग्रेसन भनेको। जहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि एक पछि अर्को आउने टर्म चाहिँ कन्स्टेन्ट टर्मले चाहिँ के हुन्छ त इन्क्रिज अथवा डिक्रिज हुन्छ। हो कि त भन्न खोजेको कमन डिफ्रेन्स चाहिँ यहाँनिर के हुन्छ सेम नै हुन्छ। सो अब त्यो भएर चाहिँ अब हामीले यसको लागि हामीले गर्न सकिन्छ। ठिक छ, जहाँ चाहिँ ए बी र सीको भ्यालु निकाल्नु पर्ने छ हामीले। अब यसलाई ढिला नहेरिकन हेरौँ। अब सोल्युसन हियर गिभन भनेको अथवा एपी चाहिँ यो छ अरे। त्यसो भए सबैभन्दा सुरुमा होइन यहाँ ए र बी र सीकै भ्यालु फाइन्ड गर्नुपर्ने छ। जहाँ चाहिँ यहाँ हेर्नुहोस् अब हियर अब विनो हामीलाई के थाहा छ त भन्दाखेरि हामीलाई थाहा छ एरिथमेटिक मिन बिट्विन 19 एन्ड बी। ठिक छ, 19 र बी को एरिथमेटिक मिन भनेको ए भनेपछि देयरफोर ए इज इक्वल्स टु 19 प्लस बी डिभाइडेड बाई 2 लेख्न सके। यसलाई एउटा इक्वेसन 1 मानिदिउँ। ठिक छ, त्यसै गरेर अब यहाँ हेरौँ है। अब एगेन एरिथमेटिक मिन बिट्विन अब हेरौँ है एरिथमेटिक मिन बिट्विन 19 र बीको त यो हुन्छ। तपाईँहरूले बुझ्नुभयो, फर्मुला लेखिराख्नु पर्दैन। अब तपाईँहरूले यो डाइरेक्ट गर्न सक्नुहुन्छ। एगेन एरिथमेटिक मिन बिट्विन ए एन्ड 40 इज के हुन्छ त ए एन्ड 40 भनौँ न एएम। देयरफोर ए र 40 को बिचको एरिथमेटिक मिन के हो बी हो। बी इज इक्वल्स टु चाहिँ कसरी बी आयो भन्दाखेरि ए प्लस 40 डिभाइडेड बाई 2 गर्दाखेरि डिभाइडेड बाई 2 यो गर्दाखेरि के को भ्यालु आएको यसलाई अब यहाँ हेरौँ है। और अब यहाँनिर ए को भ्यालु त यहाँ र यहाँ पनि त कन्स्टेन्ट हुने हो। यहाँ ए को भ्यालु जे छ यहाँ पनि त त्यही राख्नु पर्यो। हो कि त अझै यहाँ हेरौँ और यो यता आउँदाखेरि 2b भयो। ठिक छ, अब ए को भ्यालु त फ्रम इक्वेसन 1 मा त यो छ 19 प्लस बी डिभाइडेड बाई 2 छ। ठिक छ, अब त्यसो भए ए को भ्यालु हामीले यहाँनिर पुट गर्नु पर्यो। ए को भ्यालु पुट गर्दाखेरि ए को भ्यालु कति छ 19/2 प्लस बी छ। ए को भ्यालु हेरौँ है 19/2 प्लस बी यो त ए को भ्यालु हो प्लस 40 त छँदैछ हो। और अब यहाँ हेरौँ 2b इज इक्वल्स टु यहाँ हेरौँ अलिकति यहाँ काहीँ गडबड मचिन्छ। यो पुरै हो नि त, यहाँ गडबड मचिन्छ हेर्दै मैले गडबड मचिन्छ जस्तो थाहा भइसकेको थिएँ। सो अब यहाँ 19 प्लस बी अनि यसले एलसिएम गर्दा त 40 × 2 हुने पर्यो जहाँ चाहिँ 80 भयो। ठिक छ, अनडिभाइडेड बाई 2 2 जा कति त और 4b अझै 4b भइदियो नि। अब यहाँ हेरौँ है 4b त छँदैछ 80 मा 19 जोड्दाखेरि कति त भन्दाखेरि b प्लस 99 राइट। अब यहाँ हेरौँ यो b यता आउँछ और यो भनेको 3b इज इक्वल्स टु 99 भयो। अब b भनेको कति भयो त यता गएर डिभिजल फर्ममा गयो। अब 3 3 जा भनेपछि 33 × 3 रहेछ। देयरफोर b को भ्यालु कति आयो त हाम्रो भन्दाखेरि 33 आयो। ठिक छ, यति कुरा बुझियो होला। अब हेरौँ है एगेन अब हि अथवा देयरफोर पुट b इज इक्वल्स टु 33 इन इक्वेसन 1 भन्नु। यहाँनिर तपाईँहरूले यहाँनिर के पनि लेख्न सक्नुहुन्छ भन्दाखेरि फ्रम इक्वेसन 1 भनेर लेख्नु पर्यो नि त, किनकि b को भ्यालु कहाँबाट आयो ए को भ्यालु त कहाँबाट हाल्यो भन्दाखेरि इक्वेसन 1 बाट। अब इक्वेसन 1 के छ ए इज इक्वल्स टु 19 प्लस बी डिभाइडेड बाई 2। अब 19 त छँदैछ b को भ्यालु कति त 33 रे अनि 2 को 2। अब 19 मा 33 जोड्दाखेरि कति त 43 त भइ नै हाल्यो 53 54 डिभाइडेड बाई 2 भनेपछि 54/2 भनेको कति 27।
देयरफोर ए को भ्यालु पनि हामीले आरामले निकाल्न सक्यो नि। ए र बी को भ्यालु निक्लियो, ए र बी को भ्यालु निक्लियो। अब यहाँ हेरौँ सिन्स, अब सी को लागि सिन्स 40 इज एएम बिट्विन बिटिडब्लुएन है, बिटिडब्लुएन मैले सर्टकट मेथड है, बिट्विन के त भन्दाखेरि बी एन्ड सी। सो अब देयरफोर 40 इज इक्वल्स टु बी प्लस सी डिभाइडेड बाई 2। 40 इज इक्वल्स टु बी को भ्यालु त अहिले भर्खर हामीले निकालेको होइन, यहाँ कता छ 33 प्लस सी डिभाइडेड बाई 2। 42 जा 80, 80 माइनस यो यता आउँदाखेरि 33 इज इक्वल्स टु सी। देयरफोर सी को भ्यालु 80 मा 30 घटाउँदा कति 50, 50 मा फेरि 3 घटाउँदा फेरि 47 भयो। अब यो तपाईँहरूले यो सेक्वेन्स एन्ड सिरिज गर्दाखेरि यति एबिसी सबैको भ्यालु निकाल्नु भयो भने तपाईँहरूले सेक्वेन्समा देखाइदिँदा पनि राम्रो, अझै फुल मार्क्स पाउने भनौँ न, अझै टिचरहरूलाई एट्र्याक्टिभ हुन्छ। सो यहाँनिर हेर्न सकिन्छ हियर। अब हेन्स अब यसरी गर्न सक्नुहुन्छ। हेन्स सेक्वेन्स इज भनौँ न, यहाँ जहाँ थियो ए थियो नि, ए सुरुमा के थियो 19 थियो, ठिक छ 19 ए बी अनि कति थियो 40 अनि सी थियो। तर अब 19 ए को भ्यालु अहिले हामीले 27 आयो, बी को भ्यालु 33 अनि 40 त 40 अनि यो 47 भनेपछि यसरी सेक्वेन्समा देखाइदिँदा अझै राम्रो हुन्छ, ठिक छ। अब त्यसै गरेर 7 नम्बरमा हेरौँ यता 7 को क्वेसनहरू। अब यहाँ हेरौँ 7 को आई नम्बर, ठिक छ। 7 को आईले के भन्थ्यो भन्दाखेरि क्वेसनहरू स्क्रिनमा हेर्न सकिन्छ। देयर आर एन एरिथमेटिक मिन्स भन्न खोजेको यहाँ कतिवटा छ अरे, एरिथमेटिक मिन्स चाहिँ एन वटा छ अरे, बिट्विन के को बिचमा त -25 एन्ड 10 भन्न खोजेको। -25 र 10 को बिचमा छ भन्नु नि के हो त, -25 फर्स्ट टर्म रहेछ अनि लास्ट टर्म भनेको 10 रहेछ भन्ने बुझिन्छ। इफ इट्स थर्ड मिन इज -10 भन्न खोजेको M3 मिन थर्ड मिन चाहिँ के छ अरे भन्दाखेरि -10 छ अरे। त्यसो भए सब क्वेसन 1ले भनौँ फाइन्ड द भ्यालु अफ एन को भ्यालु चाहिँ कति हो अरे पत्ता लगाऊ भनिरहेको छ। अब त्यसो भए फर्स्ट थाहा छ, फर्स्ट टर्म थाहा छ, लास्ट टर्म थाहा छ, मिन 3 पनि दिएको छ, M3 दिएको छ अनि एरिथमेटिक मिन्स एन चाहिँ एरिथमेटिक मिन्स चाहिँ कतिवटा छ अरे, एन वटा छ अरे। सानो खालको एन दियो नि, एरिथमेटिक मिन्सलाई केले डिनोट गरिदो रहेछ, सानो खाले एनले, ठिक छ। अब क्वेसनले घरिघरि भनिदिन्छ सानो खाललाई एनलाई पनि नम्बर अफ टर्म्स भनिदिन्छ, तर फर्मुला हामीले युज गर्दाखेरि जुन हामीले फर्मुला युज गर्छौँ यो युज गर्दाखेरि नम्बर अफ मिन्स चाहिँ कतिवटा छ भन्ने हुन्छ भने यसले चाहिँ के दिन्छ भन्दाखेरि नम्बर अफ टर्म्स दिन्छ, ठिक छ। यो कुरामा कन्फ्युजन नहोस्। अब त्यसो भए हामी क्वेसन नम्बर ए को लागि सब क्वेसन नम्बर ए को लागि जाउँ न। हियर सबैभन्दा सुरुमा हेरौँ फर्स्ट टर्म दिएको रहेछ। फर्स्ट टर्म हामीले यहाँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। फर्स्ट टर्म ए इज इक्वल्स टु -25 लेख्नुहोस् अनि यहाँनिर के पनि लेख्नुहोस् भन्दाखेरि नि फर्स्ट टर्म दिएको छ हामीलाई, ठिक छ। अब फर्स्ट टर्म दिएको छ अनि लास्ट टर्म पनि दिएको छ। त्यसो भए देयरफोर कमन डिफरेन्स डी इज इक्वल्स टु चाहिँ के हुन्छ त, अझै यहाँनिर लेख्न सक्नुहुन्छ नम्बर अफ एरिथमेटिक मिन्स इज इक्वल्स टु कति त भन्दाखेरि एनवटा छ। त्यसो भए कमन डिफरेन्स निकाल्ने फर्मुला बी माइनस ए डिभाइडेड बाई एन प्लस 1 हो कि त, जहाँ चाहिँ कमन डिफरेन्स भनेको यति आयो। अझै अब यसलाई सल्भ गर्दाखेरि बी को भ्यालु कति छ 10 छ अनि ए को भ्यालु कति छ माइनस त माइनस, यहाँ फर्मुलामा यहाँ अझै भ्यालु नै माइनस छ भनेपछि +25 किनकि माइनस प्लस भयो। अब एन प्लस 1, अब 25 प्लस 10 भनेको 35 बाई एन प्लस 1 भनेपछि यहाँनिर अब सबैभन्दा सुरुमा कमन डिफरेन्स पनि चाहिन्छ क्या हामीलाई, ठिक छ। अहिले किन कमन डिफरेन्स निकालेको अहिले थाहा हुन्छ, ठिक छ। अहिले यहाँ हेर्दै जाउँ। अब ना हो, अब के गर्ने त ना हो, गिभन इज M3 राइट। M3 इज इक्वल्स टु कति दिएको छ 10 दिएको छ। अब M3 निकाल्नको लागि हेरौँ यहाँनिर म सिक्वेन्स देखाइदिन्छु A M1 M2 M3 ड्यास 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 कति त MN आउँछ अनि के आउँछ B आउँछ, ठिक छ। जहाँ चाहिँ फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म फोर्थ टर्म भनेपछि M3 भनेको के रहेछ फोर्थ टर्म रहेछ अथवा फोर्थ टर्म त छँदैछ, ठिक छ। अब फोर्थ टर्म निकाल्ने फर्मुला के हो A+3D हो के त। अब M3 M को फर्ममा है, M को फर्ममा टर्मको फर्ममा होइन, M3 दिएको छ भने यहाँनिर के नै हुन्छ A+3D नै हुन्छ। M4 दिएको छ भने A+4D मिनको केसमा, बट नट इन टर्म। यदि टर्म T3 दिएको थियो भने त A+2D हुन्थ्यो। यो कुरामा कन्फ्युजन नहोस्। 2 अब ए को भ्यालु त हामीलाई थाहा छ नि त, ए को भ्यालु त कता छ, ए को भ्यालु -25 छ, +3 त 3। अब डी भनेको त कमन डिफरेन्स होला नि त। अब डी को भ्यालु अहिले भर्खर निकालेको 35 बाई एन प्लस 1, 35 बाई एन प्लस 1। यो किन गरेको भन्दाखेरि नि यो एनले चाहिँ अब यो एन भनेको के हो त नम्बर अफ मिन्स, एरिथमेटिक मिन्स चाहिँ कतिवटा छ भन्ने हुन्छ, तर यहाँ थाहा छैन भनेपछि एन बसिरहेछ नि त, यही एनको भ्यालु त निकाल्नु पर्ने हो हामीले।
अब त्यही भएर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो टेक्निक एप्लाई गरेको, ठिक छ। अब इजिकस टु कति छ 10 छ, इजिकस टु अब हेरौँ n+1 ले यता मल्टिप्लाई -25n -25, किनकि -25 इन्टु n भनेको -25n -25 इन्टु +1 भनेको -25। कसरी आयो भन्दाखेरि एलसिएम लिएर नि +3 इन्टु 35 डिभाइडेड बाई n+1 एलसिएम आयो इजिकस टु 10 इजिकस टु अब यहाँहरू -25 n -25 35 इन्टु 3 भनेको 5 3 जा 15 3 3 जा 9 10 105 इजिकस टु अब यता पनि 10n + 10 हुन्छ। यो त बुझिन्छ, यति कुरा मैले भनिराख्नु पर्दैन। अब यसलाई यता लगिदिउँ, ठिक छ। अनि यो टर्मले यता ल्याइदिउँ, भन्न खोजेको इजिकस टु यो इजिकस टु होइन है, अर हो है, अर होइन यो अर हो नि, यो त अर नै हो, ठिक छ। अब हेरौँ -25 लाई यता लगिदिउँ, भन्न खोजेको 10n + 25n, ठिक छ, इजिकस टु -25 + 105 भनेको कति त भन्दा फेरि 80 होला, 80 हो, ठिक छ, 80 आयो। अब -10 और 10n + 25n भनेको कति त 25n 25 अरे 35n 35 मा 10 घटाउँदा 70, देयरफोर n को भ्यालु 35 इन्टु 2 भनेको दुईटा रहेछ। एरिथमेटिक मिन चाहिँ कतिवटा रहेछ, दुईटा रहेछ, n को भ्यालु 2 आयो, ठिक छ। अब त्यसै गरेर सब क्वेसन नम्बर अर्कोले भन्यो हाउ मेनी टोटल टर्म्स आर देयर इन एपी। अब सब क्वेसन बीले सोध्यो टोटल टर्म्स इन एपी, TOTAL टोटल TRMS टर्म्स इन एपी इजिकस टु वाट, अथवा यसलाई n इजिकस टु वाट। हियर नम्बर अफ, यहाँनिर हेरौँ है, नम्बर अफ एरिथमेटिक प्रोग्रेसन चाहिँ कतिवटा छ, अथवा नम्बर अफ एएम इन चाहिँ के अरे त एरिथमेटिक प्रोग्रेसन कतिवटा छ, दुईटा छ। अब त्यसो भए देयरफोर टोटल टर्म्स n इजिकस टु चाहिँ कति हुन्छ भन्दाखेरि n+2 हो कि, त यो फर्मुला सबैलाई थाहा छ। किन n+2 भयो भन्दाखेरि यहाँ त एरिथमेटिक मिन दिएको छ, जुन चाहिँ एरिथमेटिक प्रोग्रेसनको एरिथमेटिक मिनहरू थाहा छ हामीलाई। मिनहरूलाई केले डिनोट गरिन्छ, n ले डिनोट गरिन्छ, जस्तै a m1 m2 m3 अनि mn हुँदै के आउँछ त ड्यास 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 अथवा ड्यास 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 mn अनि b आउँछ, हो कि, त जहाँ चाहिँ यो यिनीहरू हामीलाई थाहा छ, यति यो m मिन्सहरू मात्रै थाहा छ, जहाँ चाहिँ यो फर्स्ट टर्म र लास्ट टर्म मिन भएन भनेपछि त यो एउटा टर्म हो, यो एउटा टर्म, दुईटा टर्म छ नि त, भनेपछि यिनीहरूलाई त केले डिनोटेसन गरिन्छ, नम्बर अफ मिन्सलाई n ले। अब यही n+2 भनेकै यो एउटा टर्म दुईटा टर्म भयो नि त, फर्स्ट टर्म र सेकेन्ड टर्म भनेको यो एउटा टर्म दुईटा तीनटा चारटा पाँचवटा छवटा यसरी गर्ने हो नि त, भनेपछि त यो n मा त यो दुईटा टर्म जोड्नै पर्दो रहेछ नि त, किनकि नम्बर अफ एरिथमेटिक मिन्स दिएको छ, नम्बर अफ टर्म्स दिएको छैन, भनेपछि हामीले टोटल नम्बर अफ टर्म्स फाइन्ड गरिँदैछ नि त। सो त्यही भएर चाहिँ नम्बर अफ टर्म्स निकाल्नको लागि n+2, जहाँ चाहिँ n भनेको एरिथमेटिक मिन्सहरू मात्रै हो, जहाँ चाहिँ फर्स्ट र लास्ट टर्म परेको छैन। अब टोटल निकाल्नको लागि त एरिथमेटिक मिन्समै फर्स्ट र लास्ट टर्म भनेकै दुईटा टर्म हो कि, त यो एउटा टर्म 1 प्लस यो पनि 1 भनेको कति 1 + 1 भनेको 2 भयो कि, त हो। अब n भनेको त हामीलाई थाहा छ कति आएको छ 2 + 2 भनेको कति रहेछ, चारटा चाहिँ हाम्रो के रहेछ नम्बर अफ एरिथमेटिक मिन्स, ठिक छ। चारटा चाहिँ कति के रहेछ त भन्दाखेरि नम्बर अफ एरिथमेटिक मिन्स, ठिक छ। यहाँनिर के गर्ने भन्दाखेरि यहाँनिर हाम्रो मिस्टेक त भएको छैन नि, होइन, मिस्टेक भएको छैन भने चाहिँ यही नै हुन्छ है त। सो यदि मिस्टेक भयो भने चाहिँ हाम्रो यताउता तितर हुन्छ। सो त्यो कुराहरू हेरौँ है। अब क्यालकुलेसनमै मिस्टेक हो भने त केही भन्न सकिँदैन। सो अब यहाँ हेर्न सकिन्छ n को भ्यालु कति आयो भन्दाखेरि हाम्रो 4 आयो है त। अब त्यसै गरेर अरू क्वेसनमा हेरौँ है त। अर्को क्वेसन अब यहाँ भन्दै रहेछ अर्कै सब क्वेसन नम्बर सीले चाहिँ के भन्दै रहेछ भन्दाखेरि फाइन्ड द फिफ्थ मिन रहेछ। फिफ्थ मिन भनेको m5 निकाल्नको लागि a + 5d नै गर्नुपर्छ भने मैले भनिसकेको छु। a को भ्यालु -25 + 5 त 5 नै हो इन्टु d को भ्यालु चाहिँ कति त भन्दाखेरि d को भ्यालु यता हेरौँ है। d को भ्यालु 35/n + 1 हो। अब यहाँ हेरौँ -25 + 5 इन्टु 35 अनि n को भ्यालु अहिले भर निकाल्यौँ हामीले। n सानो खाले n को भ्यालु 2 + 1 भनेको 3, ठिक छ। अब हेरौँ यसले अब यो सबैलाई यताउता गर्ने आफै आइहाल्छ यिनीहरूको भ्यालुहरू, ठिक छ। सो आजको लागि चाहिँ यति नै गर्छौँ। सो द्याट्स अल फर टुडेज भिडियो।